राजीनामा दिने कुरा पनि आइराखेका छन्, को कसले के सल्लाह दिए या त्यो उहाँको आफ्नो कुरा हो होइन मलाई थाहा छैन। देशमा सङ्कट आएको बेलामा राजीनामा दिने, विद्या भण्डारीजीको छोराछोरी र उनका नाति नातिनाले पनि शासित हुनुपर्ने स्थितिबाट मुलुक जोगाउने ठाउँमा त विद्या भण्डारीजी हुनुहुन्छ नि, मैले उभिएर तपाईँले उभिएर त भएन। तपाईँ जनतासँग र आफ्नो मुलुकसँग चाहिँ आफूलाई जोड्नुहुन्छ कि जोड्नुहुन्न? नमस्कार आदरणीय दर्शकवृन्द, आजको प्रेसको यो अर्को एउटा विशेष संवादमा यहाँहरूलाई धेरै स्वागत छ। म रोहित भण्डारी। दर्शकवृन्द, पुनर्विचारका लागि भन्दै संसदमा फिर्ता गरिदिएको नागरिकता सम्बन्धी विधेयक संसदले जस्ताको तस्तै फेरि पास गरिसकेपछि यति बेला राष्ट्रपति विद्यादेवी भण्डारी विभिन्न क्षेत्रका व्यक्तित्वहरूसँगको भेटघाटमा व्यस्त रहनुभएका खबर सार्वजनिक भइरहेका छन्। अब संसदले फेरि जस्ताको तस्तै पास गरेको नागरिकता सम्बन्धी विधेयकलाई राष्ट्रपतिले के गर्नु होला भन्ने यो आम चासो सर्वत्र छाएको छ। संविधानमा भएको व्यवस्था बमोजिम संसदले दोस्रो पटक पास गरेको कुनै पनि विधेयकलाई राष्ट्रपतिले प्रमाणीकरण गर्नुपर्ने त्यो प्रावधान छ। तर अब राष्ट्रपतिले प्रमाणीकरण गर्नुहोला या विभिन्न क्षेत्रका व्यक्तित्वहरूसँग भेटघाटलाई तीव्रता दिएर उहाँले जे सङ्केत गरिरहनु भएको छ यसबाट खास त्यस्तो केही हुँदैछ भनेर बुझ्न सकिन्छ। हामी आजको यो कार्यक्रममा विशेष गरी यही विषयको सेरफेरोमा केन्द्रित रहेर कुराकानी गर्दैछौँ। यसका लागि यति बेला हामीसँग स्टुडियोमा हुनुहुन्छ विश्लेषक अनिल योगी, उहाँलाई म स्वागत गर्छु। स्वागत छ यहाँलाई। धन्यवाद रोहित सर। आराम हुनुहुन्छ? ठिक छ। यहाँले यो नागरिकता सम्बन्धी विधेयक संसदमा राष्ट्रपतिले फिर्ता गर्नुभन्दा अगाडि राष्ट्रपतिसँग भेट गर्नुभएको थियो र सम्भवतः यसलाई प्रमाणीकरण नगर्नुहोस् भनेर यहाँहरूले आग्रह गर्नुभएको हुनुपर्छ होइन? अहिले संसदले फेरि जस्ताको तस्तै पास गरेको अवस्था छ प्रतिनिधि सभाले, यो पछि चाहिँ तपाईँहरूले राष्ट्रपतिसँग भेटघाट गर्नुभएको छ कि छैन? धन्यवाद रोहितजी। यो पछिल्लो पटक चाहिँ हामीले भेटघाट गरेका छैनौँ, तर त्यति बेला हामीले भेटेका केही साथीहरूलाई पुनः राष्ट्रपतिजीले बोलाएर छलफल गरेको चाहिँ हो। अब राष्ट्रपतिजीको छलफल त त्यो निरन्तर प्रत्येक दिन भइराखेका छ, यो वा त्यो कोणबाट विभिन्न चाहिँ व्यक्ति व्यक्तित्वहरूसँग नागरिकता विधेयक सम्बन्धी चिन्ता चासो राख्ने मान्छेहरूलाई बोलाएर उहाँले छलफल चाहिँ निरन्तर चलाइराख्नु भएको छ। आज पनि छ, हिजो पनि थियो, त्यो निरन्तर भइरहन्छ। तपाईँहरूले जस्तो यो नागरिकता सम्बन्धी विधेयकलाई लिएर राष्ट्रपतिसँग पहिलोपटक भेट गर्दा चाहिँ उहाँलाई कस्तो पाउनुभयो? तपाईँहरूले उहाँको त्यो मनोभाव यहाँहरूले विश्लेषण गर्नुभयो होला। एकपल्ट त उहाँले अब फिर्ता गरिदिनु भयो, अब के गर्नुहोला भन्ने तपाईँहरूको ठम्याइ छ? पहिलो कुरा त राष्ट्रपतिजीले यस्ता राष्ट्रिय महत्त्वका विषयहरू र दूरगामी राष्ट्रको अस्तित्व र नेपाली जातिको अस्तित्वमा प्रश्नचिह्न लाग्ने विषयहरू अगाडि आएपछि र त्यो एक प्रकारले विवादित बनेपछिको अवस्थामा राष्ट्रपतिजीले समाजका विद्वान बुद्धिजीवी गण्यमान्य मान्छेहरूसँग छलफलका लागि बोलाउने भनेको नै त्यो गम्भीर कुरा हो, किनकि सजिलो अवस्थामा राष्ट्रपतिले कसैसँग छलफल गरिबस्नु पर्दैन नि। राष्ट्रका काम त निरन्तर चलिराखेका हुन्छन्, त्यो एउटा सिस्टममा चल्या हुन्छ, चलिरहन्छ। त्यो जब कुनै विवादित विषयहरू हुन्छन्, त्यो विवादित विषयहरू भएपछि समाजले आवाज उठाउँछ, समाजका मानिसहरूले बुझ्ने मान्छेहरूले आवाज उठाउँछन्, त्यसपछि एउटा जनमत बन्छ र त्यो जनमत बनिसकेपछि राष्ट्र प्रमुखले चासो दिने कुरा त स्वाभाविक नै हुने भयो। त्यो भेट चाहिँ राष्ट्रपतिजीसँगको हाम्रो भेट अलिकति पृथक खालको थियो। उहाँको हामीले भन्दा बढ्ता उहाँले चासो दिएको नागरिकताको विषयमा भन्ने नै थियो र त्यसपछि हामीले पनि त्यही भन्यौँ, हामीले यो राष्ट्रको हितमा छैन, यसलाई फिर्ता गर्नु नै छलफलका लागि के हुन्छ सन्देशसहित यसलाई फिर्ता पठाउनु उपयुक्त हुन्छ भन्यौँ हामीले। अरूले पनि त्यही भन्नुभयो, अरू पनि धेरै साथीहरूले भेटघाट गरेका थिए, त्यही गर्नुभयो राष्ट्रपतिजीले पनि। त त्यो सार्वभौम सत्ता संसद भनेको साँच्चीकै त्यो नेपाली जनताको संसद हो भने
यो राष्ट्रको हितका निमित्त काम गर्ने मान्छेहरू त्यहाँभित्र बसेका छन् भने त्यसले राष्ट्रपतिजीले भनेको कुरा त सुनिदिनुपर्ने हो नि। अहिले पछिल्लो समयमा राष्ट्रपति विद्यादेवी भण्डारीले विभिन्न क्षेत्रका व्यक्तित्वहरूसँग भेटघाट गर्ने क्रममा केही पूर्व जर्नलहरूसँग पनि भेटघाट गरेको भन्ने खबर पनि सार्वजनिक भएको अवस्था छ। यसलाई एउटा सामान्य भेटघाटका रूपमा त पक्कै लिन नसकिएला। राष्ट्रपतिले त्यस्तो केही विशेष कदम चाल्दै हुनुहुन्छ, त्यस्तो केही अनुमान गर्न सकिन्छ, त्यस्तो केही छ? विगत पनि हाम्रै टिममा पनि जर्नल प्रेमसिंह बस्नेत जानुभएको थियो, होइन? आज नै आर्मीका रिटायर्ड जर्नल र मैले सुने अनुसार कति आधिकारिक हो सुनेको कुराका आधारमा भन्दैछु म, प्रधान सेनापति पनि आजको चाहिँ मिटिङमा राष्ट्रपतिजी कहाँ जानुहुन्छ भन्ने सुनेका छौँ हामीले। मलाई लाग्छ राष्ट्रपतिजीले देश बचाउने ठाउँमा आफूलाई उभ्याउनुपर्छ, हामीले भन्ने त त्यही हो, किनकि उहाँले चाहिँ यो प्रचण्ड र प्रधानमन्त्रीको मिसेस आरजु देउवा दिल्लीमा गएर नचाहिँदो सहमति गरेर आएर नागरिकता विधेयक पास गरेका छ नि, होइन? भारतमै पनि तपाईँको अहिले प्रधानमन्त्री हुनुहुन्छ नरेन्द्र मोदी, भारतीय प्रधानमन्त्री, उहाँले उहाँको पार्टीले ठुलो विरोध गर्यो, चाहिँ सोनिया गान्धीलाई प्राइम मिनिस्टरको रूपमा प्रस्ताव गर्यो कङ्ग्रेस अहिले, कि त्यो इटालियन नागरिक हुन्, हाम्रो बुहारी हुन्, चेली हुन्, यसमा हामी सम्मान गर्छौँ, तर उहाँ विदेशी नागरिक हो, त्यसो भएको हुनाले उहाँले प्रधानमन्त्री हुन पाइँदैन भन्यो। तपाईँले नागरिकता कस्तोलाई दिने, नागरिकताको कति महत्त्व छ भन्ने कुरा त स्पष्ट छ नि त। अनि हामीले चाहिँ किन चाहिँ नागरिक नागरिकता बाँड्ने देश हो र यो विदेशीलाई, या त कि विदेशीलाई नागरिकता बाँड्ने देश हो भन्नु पऱ्यो यिनीहरूले। कुरा जनताका गर्ने, मुक्तिका कुरा गर्ने, राष्ट्रियताका कुरा गर्ने, स्वाधीनताका कुरा गर्ने, कहिले बन्दुक उठाउने, कहिले आन्दोलन, 30 वर्ष चाहिँ कि वर्षदेखि यिनीहरूले आन्दोलन गरिरहेछ नेपालमा यी पार्टीहरूले, त काम कसको गरिरहेछ त भन्दा विदेशीको। तपाईँले अघि भन्दै हुनुहुन्थ्यो राष्ट्रपतिले देश जोगाउने मामलामा कदम चाल्नुपर्छ, होइन? कस्तो कदम चाल्नु पऱ्यो, के गर्नु पऱ्यो ठ्याक्कै यति बेला? अब यो धेरै व्याख्या गरिरहनु जरुरी छैन रोहित सर, है? राष्ट्रपतिजीले चाहिँ विदेशीका दलालहरू, यो केपी ओलीको भाषामा भन्ने हो भने देशद्रोहीहरू, मैले पनि भन्दै आएको हो, तर मैले भन्नु र केपी ओलीले, उहाँ त पूर्व प्रधानमन्त्री हो नि, पूर्व प्रधानमन्त्री केपी ओलीले नै देशद्रोही भनेका मान्छेहरू हुन् यिनीहरू, जो अहिले नागरिकता विधेयक पास गरिराखेका छन् र नागरिकता विधेयक राष्ट्रको हितमा छ भनेर तर्क गरिराखेका छन्, है? त्यसो भएको हुनाले यो देशद्रोहका विरुद्ध राष्ट्रपतिले देशको पक्षमा उभ्याउनु पर्यो, त त्यसका लागि यो एउटा नागरिकता विधेयकको सवाल मात्रै होइन, राष्ट्रको अस्तित्वको सवाल छ, नेपाल भोलि आन्तरिक युद्धमा जाने खतरा छ, जातीय चाहिँ सद्भाव भड्किने स्थिति छ, धार्मिक दङ्गा हुने स्थिति छ, हाम्रो हातमा त केही पनि छैन नि त। यो कुरा राष्ट्रपतिजीलाई स्वयं अनुभूत हुनु पऱ्यो क्या, यो कुरा राष्ट्रपति भनेको त त्यो खालि त्यो स्ट्याचु होइन नि, विवेक राख्नुपर्छ त्यसले, त्यो ठाउँ भनेको त्यस्तो हो कि आम दुनियाँ को विवेकभन्दा पनि माथिल्लो स्तरको विवेक राख्ने मान्छे बस्ने हो त्यहाँ, जो पाए त्यही बस्ने होइन त्यो ठाउँ भनेको। त्यसो भएको हुनाले उहाँले यो राष्ट्रलाई बचाउनका निमित्त नेपाली, भोलिका नेपालीहरूलाई नेपालीहरूबाटै शासित हुने परिस्थिति निर्माण गर्नका निमित्त, विदेशीहरू पछि आइबसेकाहरूबाट हामीले शासित हुनुपर्ने, विद्या भण्डारीजीको छोराछोरी र उनका नाति नातिनाले पनि शासित हुनुपर्ने स्थितिबाट मुलुक जोगाउने ठाउँमा त विद्या भण्डारीजी हुनुहुन्छ नि, मैले उभिएर तपाईँले उभिएर त भएन, त उहाँले त्यहाँ उभिनु पर्यो। र यो अहिलेको छलफल पनि, हामीसँग गरेको छलफल भन्नुहोस्, चाहे त्यो आर्मीका रिटायर्ड जर्नलहरूसँग गरेको छलफल भन्नुहोस्, चाहे पत्रकारहरू चाहिँ बुद्धिजीवीहरूसँग गरेको छलफल भन्नुहोस्, के का लागि त त्यो छलफल, के गर्नु पर्यो छलफल पछि, जस्तो राष्ट्रपतिले चाल्नुपर्ने स्टेप चाहिँ के ठ्याक्कै? अनि जस्तो देश जोगाउनु पर्यो है, त्यो अलिकति हो जोगाउनु पर्यो देश, होइन? तर कसरी जोगिन सक्छ त, के गर्नुपर्छ त ठ्याक्कै, यहाँको सुझाव चाहिँ के त? अनि उहाँले राष्ट्रपति शासन सेना ब्याकग्राउन्डमा राखेर सेनालाई मुभ गराएर उहाँले समाजका विद्वान बुद्धिजीवीहरू
को एउटा अन्तरिम सरकार निर्माण गरेर चुनाव गर्नुपर्ने के गर्नुपर्ने समस्या के छन् त्यो समस्या हल गर्ने गरिकन उहाँले देशको शासन सत्ता चाहिँ आफ्नो हातमा लिनुपर्छ राष्ट्रपति शासन सुरु हुनु पर्यो राष्ट्रपति शासन सुरु हुनुपर्छ र त्यो त्यो नै अबको अन्तिम विकल्प हो मुलुक बचाउने हो भने चाहिँ मलाई लाग्छ उहाँले गरेको छलफल पनि त्यसैको अभ्यास हो भन्ने लाग्छ मलाई किनकि त्यो माछा मार्न जाउँ भनेर त सल्लाह जर्नलसँग आर्मीका जर्नलहरूसँग पत्रकारहरूसँग समाजका विद्वान बुद्धिसँग छलफल गरेर माछा मार्न जाउँ भने होला त मलाई त त्यस्तो लाग्दैन कि देशको स्थितिले के भन्दैछ भने शासक चाहियो भनिरहेछ नि त देश बचाउने शासक चाहियो देश भनेको भूगोल मात्र होइन फेरि यो भूगोलभित्र बस्ने नेपाली जातिले देशको प्रतिनिधित्व गर्छन् त्यो जातिको प्रतिनिधित्व चाहिँ राष्ट्रपतिले गर्ने हो तर नेपाली जातिको जीवनमा सङ्कट आइरहेको छ नि घर अस्तव्यस्त छ घर घरले बनेको समाज हो समाज अस्तव्यस्त छ समाज मिलेर बनेको राष्ट्र हो राष्ट्र अस्तव्यस्त छ कसका विवेकले काम गरिराखेका छ भन्नुहोस् त अहिले तपाईँले राष्ट्रपतिसँगको भेट पछि के बुझ्नुभयो उहाँ राष्ट्रपति शासनका लागि त्यो तयार देखिनुहुन्छ मैले कसरत उहाँले गरिरहनु भयो भन्ने तपाईँको बुझाइ छ मैले राष्ट्रपतिबाट अपेक्षा गरेको मैले विद्या भण्डारीबाट अपेक्षा गरेको छैन सिधा कुरा मैले नेपालको राष्ट्रपतिबाट अपेक्षा गरेको हो कि यो देश यसले बचाइदिन्छ भनेर तपाईँ विश्वस्त हुनुहुन्छ देश बाँच्नुपर्छ भन्ने शर्तमा हो नि त यो कुरा हामीले भनेको म विश्वस्त हुनुपर्छ उहाँ राष्ट्रपति शासनका लागि तयार जस्तो देखिनुहुन्छ तपाईँले त भेट्नुभयो होइन अब जस्तो म विद्यादेवी भण्डारीबाट होइन राष्ट्रपतिबाट भनेर तपाईँले भने पनि आखिर राष्ट्रपति कुनै एउटा त्यो कुर्सीले त गर्ने होइन गर्ने त विद्या भण्डारीले होला होइन मैले विवेकको कुरा गरेँ नि त तपाईँसँग विवेक राख्नुहोस् भने नि त मैले देशलाई अप्ठ्यारो परेको बेलामा तपाईँले विवेक प्रयोग गर्नुहुन्न भने तपाईँ त्यहाँ किन बसिराख्नु पर्यो त त्यसो भए त्यो विदेशीका दलालहरूले जे जे भन्छन् त्यही त्यही सैछाप गर्नुहोस् आफू बाँच्नुहोस् देश छोडिदिनुहोस् राजीनामा दिने कुरा पनि आइराखेका छन् को कसले के सल्लाह दिए या त्यो उहाँको आफ्नो कुरा होइन मलाई थाहा छैन देशमा सङ्कट आएको बेलामा राजीनामा दिने राजीनामा दिनु हुँदैन राजीनामा दिएर चाहिँ सजिलो हुँदा चाहिँ बसेर खाने शान र मानको चाहिँ ठाँटको जिन्दगी बाँच्ने अनि देशको जीवनमा अप्ठ्यारो आएको बेलामा राजीनामा दिएर निस्किन पाइन्छ प्रजातन्त्र लोकतन्त्रका मसिहा हौँ भन्ने आफूलाई कि त राजा ज्ञानेन्द्र जस्तो हो निरङ्कुश भने नि विदेशीहरूले त त्यसो भए गर भनेर छोडिदिए राजाले अब गर्नु पऱ्यो नि त सबैभन्दा राजाभन्दा बलिया छौँ भनेर आएको हो नि स्वयं विद्या भण्डारीजी पनि त्यही हो नि त गर्नुहोस् न तपाईँहरू देश बचाउने ठाउँमा हुनुहुन्छ के को राजीनामा राजीनामा दिए पनि अर्को त्यस्तै अर्को लठुवा आउने त हो नि विवेकहीन त्यसो भएर मैले भनेको विवेक राख्नु पऱ्यो राष्ट्रपतिजीले यस्तो मौका संसारमा शासकलाई आउँदै आउँदैन थोरै शासकहरूलाई आउँछ यो मौका हो उहाँले आफूलाई अब्बल दर्जाको सेना परिचालन गर्ने र शासन सत्ता आफ्नो हातमा लिने त्योभन्दा अर्को बाटो कार्यकारी आफै बन्ने उहाँले आफ्नो हातमा शासन सत्ता लिएर अब के चुनावका कुरा छन् के भन्दैछन् नि यिनीहरूले त्यो राष्ट्रपतिजीले गराउने त्यसको लागि एउटा समाजका मुलुकलाई बुझेका देशप्रति बेइमानी गर्नु हुँदैन भन्ने कुराको चेत भएका मानिसहरूको एउटा गभर्मेन्ट बनाएर सेनाको साथ लिएर उहाँले आफैले शासन गरेर केही समयपछि छोड्ने गरी उहाँले शासन लिनुको विकल्प त म त देख्दिनँ त अर्को या त यिनीहरूले जे भन्छन् त्यो गर्नु पऱ्यो के छ अर्को विकल्प भन्छ तपाईँको अन्तर्मनले चाहिँ के देख्छ के देखिरहेछ के भनिरहेछ राष्ट्रपतिले यो अहिलेको नागरिकता विधेयकलाई अब जस्ताको तस्तै प्रमाणीकरण गरिदिनु होला भन्ने यहाँलाई लागिरहेको छ या राष्ट्रपतिलाई भेट्दा या राष्ट्रपतिका विगतको त्यो समीक्षा गर्दा मूल्याङ्कन गर्दा उहाँले एक खालको त्यो एक्सन चाहिँ लिनुहोला भन्ने लागिरहेछ होइन मलाई चाहिँ यो अहिले यो राष्ट्र के अरे यो राष्ट्रिय सभामा अड्किएको छ अब त्यहाँ चाहिँ एमालेको सभामुख भएको हुनाले अड्किएको छ भन्ने छ क्या
यी पार्टीहरूले यी नेताहरूले मुलुकसँग मुलुकको अस्तित्वसँग खेलाँची गर्छन् मजाक गर्छन् यिनीहरूले त्यो चाहिँ विगत हेर्ने हो भने चाहिँ यो पनि खेलाँची गर्न सक्छन् यिनीहरूले है अड्काएर राखिदिने राष्ट्रपतिसँग राष्ट्रले अपेक्षा गरेको नेपाली जनताले अपेक्षा गरेको कुरा हात्ती आयो फुस्सा भने जस्तो पनि हुनसक्छ किनकि यिनीहरू त सिन्सियर प्राणी नै होइनन् नि देशको लागि यो त मैले दाबीका साथ भन्न सक्छु त्यसो भएर मैले अपेक्षा गरेको कोसँग त भन्दाखेरि राष्ट्र प्रमुखसँग राष्ट्र प्रमुखको विवेक आम दुनियाँको भन्दा पृथक हुनुपर्छ राष्ट्रको अस्तित्व सङ्कटमा परेको कुरा उहाँलाई ज्ञात हुनुपर्छ यस कारण राष्ट्रपति चाहिँ अगाडि आउनुपर्छ भन्ने हाम्रो तर्क हो त नागरिकता विधेयक मात्र त यो होइन त राजनीतिक कुरा छ यहाँभित्र सार्वभौम सत्ता र भौगोलिक अखण्डताको कुरा छ यहाँभित्र भोलिको नेपालीको भविष्यको कुरा छ यहाँभित्र सिक्किमका कुरा छन् भोलिको फिजीका कुरा छन् के छन् छन् नि के बनाउन खोजिएको छ नि यो देशलाई यी दलहरू माध्यम यी नेताहरू यी व्यवस्था माध्यम यो कुरा हुँदैछ त्यसो हुनाले यो चेत जुन चेत चाहिँ मैले चेतनाको कुरा गरिरहेको छु र विवेकको कुरा गरिरहेको छु नि यो चाहिँ नेपाल राष्ट्रको भविष्यसँग जोडिएको चेतना हो यो चेतना त म विद्रोह भएर हुँदैन नि त यो त राष्ट्रपतिभित्र हुनु पऱ्यो उहाँको विवेकभित्र हुनु पऱ्यो त्यसो भएको हुनाले उहाँले आफूलाई अगाडि सारेर मुलुकलाई बचाउने काम उहाँले गरिदिनुपर्छ भन्ने चाहिँ हाम्रो तर्क हो अब उहाँले गर्नु भएन मान्नुहोस् त त्यसपछि के हुन्छ भने उहाँको हैसियत राजनीतिक हैसियत उहाँको विवेकको चेतनाको स्तर हैसियत त्यो पनि नापिन्छ त्यसपछि उहाँले तपाईँले भने जस्तो ल शासन सत्ता हातमा लिनुभयो अरे होइन राष्ट्रपति शासन ल सुरु भयो अरे त्यसपछिको परिस्थिति राष्ट्रिय अन्तर्राष्ट्रिय परिस्थिति कतिको अनुकूल देख्नुहुन्छ तपाईँ हामीले अरूले के भन्छन् अरू राष्ट्र अनुकूल हुनु पर्दैन नि हामीले हाम्रो राष्ट्र अनुकूल राष्ट्रपतिले चाहिँ हुनुभयो र यहाँको तपाईँले भने जस्तो अन्तर्राष्ट्रिय परिस्थिति अरूले के भन्लान् कसो भन्लान्लाई एउटा बाटो रह्यो होइन अरूले पनि भनेका कुराले पनि अर्थ त राख्ला जति नै जाने भने पनि यहाँको राष्ट्रिय परिस्थिति कतिको अनुकूल देख्नुहुन्छ त्यो अवस्थामा राष्ट्रिय परिस्थिति अनुकूल बनाउनलाई त जनताको हितमा काम गर्न तयार हुनु पऱ्यो चाहे राष्ट्रपति शासन भन्नुहोस् चाहे सैनिक शासन भन्नुहोस् जेसुकै भन्नुहोस् केही फरक पर्दैन तपाईँ जनतासँग र आफ्नो मुलुकसँग चाहिँ आफूलाई जोड्नुहुन्छ कि जोड्नुहुन्न नेपाली जनताले ठिक छ राम्रो भयो हामी खुसी छौँ भन्ने खालको शासन शैलीको अभ्यास गर्नुहुन्छ कि गर्नुहुन्न जनतालाई न्याय दिनुहुन्छ कि दिनुहुन्न भ्रष्टाचारीहरूलाई समातेर खोरमा हाल्नुहुन्छ कि हाल्नुहुन्न यिनीहरूले लुटेको यो 30 वर्षमा लुटेको सम्पत्ति खोसेर राष्ट्रको ढुकुटीमा चाहिँ जम्मा गर्नुहुन्छ कि गर्नुहुन्न हत्याराहरू ज्यानमाराहरू अपराधीहरूलाई बलात्कारीहरूलाई कारवाही गर्नुहुन्छ कि गर्नुहुन्न तपाईँ नेपालीहरूलाई देशभित्रै भविष्य तिमीहरूको यो हो है भनेर देखाइदिनुहुन्छ कि देखाइदिनुहुन्न शिक्षा स्वास्थ्य यहीँ आदि इत्यादि कुराहरू सहज बनाइदिनुहुन्छ कि बनाइदिनुहुन्न नेपाली जनताको चुलोमा आगो बलिया छ कि छैन भनेर हेर्ने व्यवस्था गर्नुहुन्छ कि गर्नुहुन्न तपाईँ त त्यति गरेपछि त जे शासन लगाए पनि लगाउनुहोस् न के फरक पर्छ त त्यो गर्नुहुन्न भने त तपाईँ जे शासन लगाए पनि तपाईँ त सिद्धि नै हो अन्तमा त मुलुक सिद्ध्याउन पाइँदैन हाम्रो भनाइ चाहिँ त्यो हो तपाईँहरू जस्तो केही समय अगाडिसम्म यो देश जोगाउने हो भनेदेखि चाहिँ राज संस्था नै चाहिन्छ राज संस्था नै चाहिन्छ राज संस्था बाहेक अरू कसैले जोगाउन सक्दैन भनेर भन्नुहुन्थ्यो अहिले अब जस्तो राष्ट्रपतिले मानिलिउँ तपाईँहरूले आग्रह गरे बमोजिम तपाईँहरूको माग बमोजिम उहाँ अगाडि बढ्नुभयो भनेदेखि राज संस्था नभए पनि हुने रहेछ हुन्छ भन्ने तहमा तपाईँहरू पुग्नुभयो अब होइन उहाँहरूले गर्नुभएन भने त राज संस्थाको त अरू टटकारो आवश्यकता खट्के होइन उहाँले त्यो गर्नुभयो भनेर सोध्यो होइन गर्नुभयो भने किन चाहियो त भन्ने प्रश्न त छ नि त राष्ट्रको काम गरौँला भनेर उहाँहरू आउनुभयो राज संस्थालाई त्यही भएर बाहिर फालेको हो उहाँहरूले नभएको उनीहरूले हामीले राज संस्थाको र राजाको आवश्यकता रहेछ भन्ने कुरा हामीले भन्दै आयौँ होइन अहिले त मैले राजाले बचाउँछ भन्ने प्रश्न त रहेन नि अब त अहिले चाहिँ तत्काल चाहिँ तत्काल त मेरो देशको राष्ट्रपति म त्यो काङ्ग्रेस एमाले माओवादी खाओवादी दाओवादी होइन म तर मेरो राष्ट्रपति हो नि मेरो देशको भएपछि त मैले पनि मान्नुपर्छ उहाँलाई
त्यसो भने राष्ट्र बचाउने ठाउँमा त उहाँ हुनुहुन्छ नि त, सेना मेना त उहाँको अर्डरमा चलिराखेको छ नि त, चल्छ नि त, मेरो अर्डरमा त केही पनि चल्दैन त। त्यसो भएको हुनाले उहाँले बचाइदिनुपर्छ भनेको, अनि उहाँले त्यो गर्नु भएन होइन, यस्तै काइते चाहिँ छलफल चलाउने अनि उतापट्टि राष्ट्रिय सभामा चाहिँ एमालेको नेता भएको हुनाले त्यहाँ चाहिँ अल्झाइराख्ने, तर अन्तत भोलि चाहिँ नागरिकता विधेयक यिनीहरूले पास गर्ने भयो भने त राष्ट्रपति उम्किन पाउनुहुन्न नि त, झन् राजसंस्थाको राजाको आवश्यकता झन् खड्किएर आउँछ, झन् जोडले हामीले भन्नुपर्ने हुन्छ। त्यसो भएर राजसंस्थाको कुरा राजाको कुरा अहिले त्यो निर्णायक होइन, अहिलेलाई चाहिँ मुलुकको अस्तित्वसँग भोलिको भविष्यसँग त त्यो जोडिएकै छ राजसंस्था। यस्तै यस्तै गर्नलाई हो नि यो नागरिकता विधेयक जस्ता एमसिसी जस्ता यस्तै यस्तै गर्नलाई राजसंस्थालाई बाहिर पारे हो, यदि ऊ भएको भए यो हुँदैन थियो। पहिला त नागरिकता विधेयक राजा वीरेन्द्रले फिर्ता पठाएको थिए नि 47 सालको संविधानमा, त्यो व्यवस्था थियो। अहिलेको राष्ट्रपतिले पनि त फिर्ता पठाइदिनु भयो, अहिलेको संविधानमा त त्यो फेरि पास गरेर पठाएपछि त्यो सर्वोच्चको काहीँ कसैको राय लिन चाहिँ नपाइने, उहाँले सिग्नेचर प्रमाणीकरण गर्नुपर्ने व्यवस्था रहेछ नि त अहिलेको संविधानमा। त्यस त्यही भएको हुनाले यो विधि व्यवस्था यो संविधान यो सबै विदेशीले बनाएको हुनाले फँस्या हुने यिनीहरू। मूल कुरा यो संविधान समस्या हो, र दोस्रो चाहिँ अझ त्योभन्दा पनि महत्त्वपूर्ण चाहिँ समस्या चाहिँ यो व्यवस्था हो, हामीले अवलम्बन गरिराखेका व्यवस्थाको ब्याकग्राउन्डमा विदेशीहरू छ। अब यसलाई लोकतन्त्र प्रजातन्त्र भनेर लाटा बुङ्गाहरू चाहिँ उफ्रिराखेका छन्, यो चाहिँ विवेकहीनताको पराकाष्ठा हो। आफ्नो देशलाई के गर्दा चाहिँ न्याय हुन्छ, आफ्नो देश के गर्दा बलियो हुन्छ, आफ्नो देशको दुनियाँलाई के गर्दा चाहिँ बलियो बनाउन सकिन्छ भन्ने व्यवस्था अवलम्बन गर्ने हो नि हामीले। अरूका विचार बोकेर अरूका चाहिँ सिद्धान्तका चाहिँ बकवास गरेर हिँडिरहेका छन् नि नेपालीहरू, त्यो भएको हुनाले यो सङ्कट आएको हो। त यो सङ्कटको चाहिँ निवारण, यो सङ्कटबाट मुलुकलाई जोगाउनका निमित्त शक्तिशाली विचार चाहिन्छ। यो यस्तो खालका यो हलुका कुरा गर्ने हलुका काम गर्ने मान्छेहरूले चाहिँ शासक बन्न रहर गरेर होला जस्तो त मलाई लाग्दैन है। हामीले भनिराखेको कुरा चाहिँ आम नेपाली जनताको भित्री कुरा हो, यो भित्री मनको कुरा हो नेपाली जनताको, जो भन्न सक्दैनन् त्यो कुरा हामीले चाहिँ जनताको कुरा आफ्नो दिमागमा हालेर तपाईँ माध्यम सञ्चार माध्यम हामीले बाहिर ल्याएको। अबको राजनीतिक परिदृश्य कस्तो देख्दै हुनुहुन्छ तपाईँहरू? विभिन्न घटना परिघटनाहरूको त्यो मूल्याङ्कन गरिरहनु भएको छ, यो सबै हेरिरहँदाखेरि अबको परिदृश्य कस्तो देख्दै हुनुहुन्छ? होइन, अलिकति विवेकपूर्ण तरिकाले जबरजस्ती नगर्ने हो भने मुलुक अरू थप चाहिँ सम्हाल्नै नसकिने गरी रसातलमा फस्न सक्छ, खतरा छ। के हुनसक्छ त्यो भनेको? कस्तो परिदृश्यहरू देख्दै हुनुहुन्छ? मैले अघि सोधेँ नि, होइन, आर्थिक हिसाबले पनि हामी चौपट भइसकेका छौँ। सबभन्दा ठुलो राज्य पनि त अर्थले चल्ने हो नि, व्यक्तिको जीवन भन्नुहोस्, परिवार भन्नुहोस्, समाज भन्नुहोस्, अर्थसँग जोडिएको छ। अब राज्यको सम्पत्ति सबै यिनीहरूले लुटेर चाहिँ पार्टीका नेताहरूले चाहिँ जम्मा गरेर राखेका छन्, कहाँ कहाँ लुकाएका छन्, ढुकुटी त कागजमा नै छ अहिले, पैसा छैन भन्न थालिसके। त्यसो भएको हुनाले अब आउने सङ्कट चाहिँ विविध रूपका विविध प्रकारका, जो कि त्यो सङ्कटसँग नेपालीले जुझ्नै सक्दैन क्या, आत्मदाहको आत्महत्याको स्थितिमा पुग्छ समाज, प्रत्येक व्यक्ति चाहिँ आत्महत्याको स्थितिमा पुग्छ, बाटै पाउँदैन त्यसले। त्यसरी यिनीहरूले चाहिँ विदेशीहरूको डिजाइनमा यी पार्टीका नेताहरूले देशलाई र देशवासीलाई बन्धक बनाएका छन्। त्यो बन्धक बनाएको जुन स्थिति छ त्योबाट मुक्ति नेपाली जनताले खोज्या छ, त त्यो ठाउँमा राष्ट्रपतिजी उभिनु भयो भने चाहिँ उहाँको पनि कल्याण हुन्छ है। आदि आकाश ढाक्ने नारी भनिएको छ, सृष्टिकर्ता भनिएको छ, सम्भारकर्ता पनि भन्छन् हाम्रो धार्मिक शास्त्रमा नारीलाई। त नारीले मुलुकप्रति चाहिँ यो हदको अन्याय भएको, अत्याचार भएको, देश मासिन लागेको, एउटा आमाको चाहिँ ठाउँबाट राष्ट्रपतिजी महिला भएको हुनाले, नारी भएको हुनाले त्यसरी हेरिदिए भयो नि त, न्याय दिए भयो नि त भनेको मैले। जस्तो अघि यहाँहरूले भन्दै हुनुहुन्थ्यो, अरूले जेसुकै भनौँ, देश जोगाउनको लागि पर्नु राष्ट्रपतिको कर्तव्य हो भन्दै हुनुहुन्थ्यो होइन। अब जस्तो अन्तर्राष्ट्रिय परिस्थिति पनि अनुकूल चाहिँ हुनुपर्छ यी यस्ता कदमहरू चाल्नका लागि भनिन्छ कि, तपाईँ यति बेला अन्तर्राष्ट्रिय परिस्थिति अनुकूल देख्नु भएको छ कि छैन? जस्तो
चाहे अलि नजिकका छिमेकी देशहरूको कुरा गरौँ चाहे अलि टाढाका देशहरूको कुरा गरौँ, परिस्थिति कस्तो देखिरहनु भएको छ? मैले अनुकूल देखाएको छु, राष्ट्रपति अनुकूल छ अहिले। कसरी छ यो? सरी, यो कतिपय चाहिँ घटनाक्रमहरू र विदेशीहरूको जुन चलखेल नेपालमा बढ्दो छ त्यसले उत्तर र दक्षिणलाई दुइटैलाई त्यसले असर गर्छ दीर्घकालसम्म, किनकि यहाँका जस्ता चाहिँ विवेकहीनहरू छैनन् चिनिया राजनीतिमा र रा भारतीय राजनीतिमा विवेक प्रयोग गर्नेहरू छन् त्यहाँ। त्यसो भएको हुनाले यहाँभित्र जे खिचडी यो तथाकथित लोकतन्त्र गणतन्त्रको नाममा विदेशीका डिजाइनमा काम गर्ने दलालहरूले जे गतिविधिहरू गर्दैछन् त्यो गतिविधिबाट चीन र भारत दुवैलाई भोलि असर गर्न सक्छ भन्ने चाहिँ उनीहरूले पनि बुझेका छन् है। त्यो हरेक राष्ट्रको सेनासँग जोडिन्छ त्यो विषय, हरेक राष्ट्रको अर्थतन्त्रसँग जोडिन्छ त्यो विषय। त्यसो भएको हुनाले नेपाल स्थिरतातर्फ राजनीतिक स्थायित्व होस् नेपालमा र भरपर्दो राजनीतिक शक्ति अथवा राजनीतिक चाहिँ एउटा वातावरण चाहिँ बनोस् भन्ने विदेशीहरूको पनि छिमेकीहरूको पनि त्यो चाहना छ। त्यो अमेरिकाले के सोच्छ अर्काले के सोच्छ हामीलाई त्यो मतलब भएन, तर यो देशसँग जोडिएका नजिकका छिमेकी भारत र चीन दुइटै चाहिँ एउटा विवेकयुक्त तरिकाको शासन व्यवस्था नेपालमा चलदिएको भए हुन्थ्यो हामीलाई यो तनाव हुँदैन थियो, उनीहरूलाई पनि तनाव छ नि छिमेकी हुनुको नाताले। त्यसो भएको हुनाले पनि राष्ट्रपतिजीलाई राष्ट्रपति शासन चलाउनका निमित्त उहाँलाई गाह्रो हुँदैन, सक्नुहुन्छ भन्नु पनि पर्छ। चिनलाई भने भयो, भारतलाई भने भयो, हाम्रो देशको स्थिति यो भयो, त्यसो भएको हुनाले मद्दत चाहियो भने राष्ट्रपतिजीले भन्न सक्नुहुन्छ नि। त्यही भारतमै पनि चाहिँ इन्दिरा गान्धीले सैनिक शासन लगाएको छैन, लगाएको छ नि। त्यसो भएको हुनाले कुनै पनि राष्ट्रको राष्ट्रिय आवश्यकता के हुन्छ? त्यसो भएको हुनाले अहिले चाहिँ राष्ट्रपतिजीले जुन प्रकारको छलफल चलाइराख्नु भएको छ हामी अपेक्षा गर्छौँ र विश्वास पनि गर्छौँ कि उहाँले यो मुलुकलाई थामिराख्नका निमित्त बचाइराख्नका निमित्त उहाँले चाहिँ सैनिक शासन भन्नुहोस् राष्ट्रपति शासन भन्नुहोस् उहाँले देशको शासनभार आफ्नो हातमा लिएर नयाँ तरिकाले मुलुकलाई अगाडि एउटा फ्राकिलो एउटा बाटोमा लैजानका निमित्त प्रयास गर्नुहुन्छ भन्ने नै लाग्छ। तपाईँहरू लामो समयदेखि राजसंस्था भनेर विभिन्न अभियानहरू चलाइरहनु भएका व्यक्तिहरू यति बेला चाहिँ यो राजसंस्थाका लागि कतिको परिस्थिति अनुकूल बनेको देख्नु भएको छ तपाईँहरूले? या मानिलिउँ राष्ट्रपतिले तपाईँहरूले भने बमोजिम नै कदमहरू चाल्नुभयो भनेदेखि राजसंस्था अलि पर राजसंस्थाको एजेन्डा धकेलिन्छ। मलाई लाग्छ यो विदेशीहरूको डिजाइन राजसंस्थालाई फर्किन नदिने डिजाइन अन्तर्गत यी काम कुराहरू भइराखेका हुन् भने हामीले भनेको कुरा राष्ट्रपति माध्यम गराएर राजसंस्थाको आवश्यकता र औचित्य छैन रहेनछ भन्ने खालको एउटा सन्देश जाने गरिकन पनि डिजाइनहरू बनेका हुनसक्छन् होइन। तर मलाई लाग्छ विदेशीहरू यति निर्दयी छन् हामीप्रति र हाम्रो राष्ट्रप्रति, त्यो उनीहरूका हरेक गतिविधिले त्यो कुरा हामीले 60-70 वर्षको नेपालको राजनीतिलाई इतिहासलाई अध्ययन गर्ने भने त्यो देख्छौँ त्यो पाउँछौँ। उनीहरूले निर्मम तरिकाले हामीलाई समाप्त गर्न खोजेका छन् विदेशीहरूले। त्यसो भएको हुनाले राजसंस्थाको आवश्यकता र औचित्य हाम्रा लागि चाहिँ छ, विदेशीका लागि चाहिँ त्यो हुने कुरै भएन, किनकि राजसंस्था राजा भइदिएको भए विदेशीहरूले यति मन परी गर्न पाउने थिएन। अहिले त राजा त विदेशी छन् र उनीहरूको दलाल राजा भइरहेछन् नि त, आजको यथार्थ त्यही हो। त्यसो भएको हुनाले राजसंस्थाको आवश्यकता र औचित्य अरू मुखरित हुँदै जान्छ भन्ने लाग्छ मलाई। तर राष्ट्र बचाउनका निमित्त कोही तयार भयो भने र नेपालको राजाले र राजसंस्थाले मुलुक बचाउनका निमित्त कुनै प्रयास कहीँ कतैबाट पनि केही नगर्ने भएपछि त मान्छेहरू बिर्सिन्छन् बिस्तारै। यति बेला चाहिँ के गर्नुपर्थ्यो राजसंस्था, पूर्व राजसंस्था भनौँ न, पूर्व राजाले राजपरिवारका
सदस्यहरूले के गर्नु पर्थ्यो? जस्तो यो यो नागरिकता विधेयकका सन्दर्भमा भनेन मैले, यो मात्रै होइन, जस्तो यसैको सरफेरोमा अनि अहिले त उहाँहरूले हामीले जस्तै चिन्ता गर्ने नै हो, उहाँहरूले अरू के गर्न सक्नुहुन्छ र? के विज्ञप्ति निकाल्नु पर्थ्यो या सडकमा आउनु पर्थ्यो या के गर्नु पर्थ्यो? होइन, त्यो अब पूर्व राष्ट्र अध्यक्ष राजा भएको हुनाले अब उहाँहरूले हामीले गर्ने जस्तो काम कुराहरू गर्नु त मिल्दै मिल्दैन होइन। चिन्ता त राजालाई हुन्छ नि, अब विदेशीलाई चाहिँ सजिलै नागरिकता चाहिँ बाँडुन् र भोलि चाहिँ ती पछि आइबसेकाहरूले हरूका सन्तानले लिएका नागरिकता र ती चाहिँ सेनापति, ती राष्ट्रपति, अब ती चाहिँ भोलि तपाईँ प्रधान न्यायाधीश, ती पुलिसका आइजिपी हुन् र अनि यो देश निर्माणका निमित्त रगत बगाएका चाहिँ हरूका सन्तानहरूले, उनीहरूका पुर्खाहरूले चाहिँ उनीहरूबाट शासित हुनुपर्ने स्थिति आओस् भन्ने चाहना राख्दैन नि राजाले त? तपाईँ पटक पटक राजसंस्थाको भूमिकामाथि पनि भनौँ, राजसंस्थाको भन्नाले पूर्व राजाको, राजपरिवारका सदस्यहरूको त्यो भूमिका त्यति राम्रो भइदिएन यति बेला भनेर त्यो चिन्ता पनि लिइरहनु भएको व्यक्ति पनि हो, कस्तो खालको भूमिका उहाँहरूका तर्फबाट यति बेला निर्वाह हुनुपर्छ? अनि यो सबै समस्या चाहिँ आज जे समस्यामा मुलुक फँसेको छ र नेपालीहरू फँसेका छन्, यो निर्मम हुन्छ यो व्याख्या र यो भनाइ चाहिँ। यसमा त राजा र राजसंस्था पनि त पृथक राखेर बुझ्न त सकिँदैन नि। कसरी, कस्तो सन्दर्भमा, किन? अनि आज जे सङ्कट आइराखेका छ उहाँहरूका पनि त केही चाहिँ कमी कमजोरीका कारण आइराखेका हुन् नि त। यो सबै कुरा अहिले यो दलका नेताहरूले मात्रै बिगारेका, हामीले मात्रै चाहिँ नबुझेको अथवा हामीले बिगारेका कुरा त होइन नि त। जस्तो उहाँहरूले चाहिँ के बिगार्नु भएको थियो र यो परिस्थिति उहाँहरूका कारणले पनि सृजना भयो? होइन, शासन जनता अनुकूल भएन, पहिले विवेक प्रयोग गरेर शासन प्रशासन चलाइएन, जनतालाई न्याय दिने कुरा भएन, कसैबाट पनि भएन, त्यसो भएको हुनाले फँसेका छ नि त देश। जनतालाई सबभन्दा ठुलो कुरा राजनीति, तपाईँ जेसुकै भन्नु, जेसुकै सिद्धान्तका कुरा, को राजा हुने, को राष्ट्रपति हुने, को गृहमन्त्री हुने, को अर्थमन्त्री हुने, त्यो महत्त्वपूर्ण विषय होइन। तपाईँ आफ्नो देशको दुनियाँलाई न्याय दिन तयार हुनुहुन्छ कि हुनुहुन्न शासनमा बसेपछि? प्रश्न त्यो हो। त त्यो गर्न सबै चुकेका छन् नेपालमा, त्यसो भए कसरी मान्छ त जनताले? मान्दैन। अब जबरजस्ती मलाई कसैले मान भन्छ, मान्दैला केही समयसम्म, त जब जनताले बुझ्छ नि त्यसपछि त मान्दैन। हुन्छ, आजका लागि कुराकानी यति गरौँ, समय दिनुभयो यहाँलाई धेरै धन्यवाद। मलाई पनि मौका दिनुभयो रोहित सर, धेरै धेरै धन्यवाद। हस्, आदरणीय दर्शकवृन्द, हामी कुराकानी गरिरहेका थियौँ विश्लेषक अनिल योगीसँग। उहाँसँगको यो कुराकानीसँगै आजको प्रेसको विशेष संवाद अहिलेका लागि यहीँ सकिन्छ। पल पलको अपडेट, ताजा बहस र विश्लेषणात्मक टिप्पणीका लागि आजको प्रेस हेर्दै गर्नुहोला। नमस्कार।